दर्शकवृन्द नमस्कार। द टाइमलाइन च्यानलको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा दोलखा जिल्लाको परिचय, ऐतिहासिक पृष्ठभूमि, नामाङ्करण, प्रमुख पर्यटकीय स्थल, प्राकृतिक स्रोत, जनता र संस्कृतिका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। रोल्बालिङ हिमाल श्रृङ्खलाको उच्च चुचुरो एवं नेपाल प्रमाणिक समयको आधार स्तम्भ र धार्मिक आस्थाको प्रतीक गौरीशङ्कर हिमालको काखमा अवस्थित दोलखा जिल्ला नेपालको सानो स्विजरल्यान्ड भनेर चिनिने जिरी बजार, विश्वको सर्वाधिक उचाइमा निर्माण गरिएको जलविद्युत गृह चोछो रोल्पा माइक्रो हाइड्रो प्रोजेक्ट, प्रसिद्ध कालिन्चोक भगवती लगायत भीमेश्वर महादेव मन्दिर आदिबाट प्रसिद्धि कमाएको जिल्ला हो। त्यस्तै तामाकोशी नदीको उद्गम स्थल सैलुङ जस्तो मनोरम पर्यटकीय भूमि लगायत नेपालको गौरव सगरमाथातर्फ जाने मूल स्थल मार्ग आदिले समेत परिचित यो जिल्लाको सदरमुकाम चरिकोट बजार हो। राजधानी काठमाडौँबाट 132 किलोमिटर उत्तर पूर्वमा अवस्थित चरिकोट बजार प्रसिद्ध जनकपुर धामबाट करिब 141 किलोमिटर उत्तरतर्फ पर्दछ। जिल्लाको नामाङ्करण। यस जिल्लाको नामाङ्करणको विषयमा विभिन्न रोचक प्रसङ्गहरू छन्। प्राचीन समयमा मुसलमानहरूको अत्याचारमा परि भारतवर्षबाट भागेर आएका एक जोगी गौरीशङ्कर हिमालको काखमा एउटा गुफाभित्र कसैले नदेख्ने गरी तपस्या गर्न थाले। उनको तपस्याबाट खुसी भएर भगवान शिवजीले ती जोगीलाई वरदान दिए। शिवजीको वरदान पाएपछि खुसी भएका जोगी एकपटक सबैतिर चक्कर लगाउँछु भनी हिँडेछन्। उनी जति घुमे पनि त्यही एउटै ठाउँमा पुग्दथे। एवं रीतले 2 लाख पटक चक्कर मार्दा पनि कहीँ पुग्न नसकी पहिले आफूले तपस्या गरेको गुफामै आएर बस्न थालेछन्। यसरी 2 लाख पटक घुम्दा पनि त्यही स्थानमा आएको हुनाले सो स्थानलाई 2 लाख भनियो। पछि अपभ्रंश हुँदै दोलखा नाम रहन गएको जनश्रुति पाइन्छ। यस्तै विक्रम सम्वतको 7औं शताब्दीमा भारतको बिहार लगायत उत्तरी क्षेत्रको तिब्बतसँगको व्यापार दोलखाको 2वटा बाटोबाट हुने गर्दथ्यो। त्यसमध्ये एक बाटो तामाकोशीको किनारै किनार हुँदै बिङ्गु दोरम्बाबाट कुती तथा फलाक हुँदै तिब्बतसम्म पुग्दथे भने अर्को बाटो लामा बगर लप्ची हुँदै तिब्बतसम्म पुग्दथ्यो। यो मार्ग खुलेपछि दोलखालाई वनगढको रूपमा विकसित गरियो। उक्त वनगढमा काठमाडौँ उपत्यकाबाट 700 नेवार परिवार झिकाई त्यस ठाउँमा बसाइयो। भनिन्छ त्यसबेला त्यस वनगढको कुथेर अधिकरणबाट वार्षिक 2 लाख प्राप्त हुने भएकोले यसको नाम 2 लाखा रहन गई पछि दोलखा हुँदै दोलखा रहन गयो। कुथेर भनेको लिच्छिविकालमा कर उठाउने अड्डा थियो। अर्को किम्वदन्ती अनुसार तिब्बती भाषामा दोको अर्थ ढुङ्गा, लको अर्थ मन्दिर र खाको अर्थ घर भएकोले यस जिल्लामा प्रशस्त ढुङ्गाबाट बनाइएको मन्दिर र घरहरू भएकाले दोलखा नामाङ्करण भएको हो भन्ने पनि मत पाइन्छ। ऐतिहासिक पृष्ठभूमि। दोलखाको ऐतिहासिक पृष्ठभूमिबारे प्रसिद्ध इतिहासकार बाबुराम आचार्यले उल्लेख गर्नुभएको छ। दोलखानेर किराँती छाप भन्ने ठाउँका खण्डहरूमा पछिल्ला लिच्छिविकालका कुटिल लिपिको शिलालेख छ। यसकारण 7औं शताब्दीमा तिब्बतबाट हिमालय छिचोली कुती झर्ने बाटो खुलेपछि तामाकोशीका किनारबाट सिन्धुली उत्रेर तराईका मैदानमा झर्ने वाणिज्य मार्ग खुल्दा काठमाडौँ उपत्यकाका मानिसहरू गएर दोलखामा उपनिवेश स्थापना गरेका र किराँत छापमा रहेको पुरानो दोलखाको बस्ती सन् 14औं शताब्दीमा शमसुद्दिनको आक्रमणबाट ध्वस्त भई अचेलको दोलखा बसेपछि भीमेश्वरको स्थापना भएको अनुमान हुन्छ। अतः दोलखाको इतिहास नगाँसिए काठमाडौँ उपत्यकाको मल्लकालको इतिहास पनि
अङ्गहीन हुन्छ। काठमाडौँमा यक्षमल्ल राजा भएताका दोलखामा कीर्ति सिंह सामन्ती शासकका रूपमा थिए। विक्रम सम्वत 1531सम्म शासन गरी कीर्ति सिंहको निधन भएपछि उनका छोरा उद्धवदेव 14 वर्षको उमेरमा दोलखाका राजा भए। त्यसबेला उद्धवदेवले आफ्नो नामको अगाडि दोलखाधिपति लेख्ने गरेका थिए, जसबाट दोलखा एउटा स्वतन्त्र राज्यको रूपमा रहेको थियो भन्ने कुरा पुष्टि गर्न सकिन्छ। विक्रम सम्वत 1568 को अभिलेखमा उल्लेख भए अनुसार उद्धवदेवपछि नन्ददेव दोलखाका राजा भएका थिए भने त्यसपछि उजोतदेव राजा भएको कुरा विक्रम सम्वत 1577 को अभिलेखमा पाउन सकिन्छ। उजोतदेवले दोलखाको राजनैतिक एवं सांस्कृतिक अवस्था मजबुत बनाएका थिए। त्यसपछि दोलखामा गोविन्द सिंहले शासन गरे। 1591 उनको मृत्यु समेत भयो। इन्द्रसिंह दोलखाका राजा भएपछि काठमाडौँ उपत्यकाका राजाहरूसँग राम्रो मैत्री सम्बन्ध स्थापना भयो। दोलखामा सबैभन्दा पहिला चाँदीको मोहरमा आफ्नो नामको टक छापी प्रचलनमा ल्याउने राजा इन्द्रसिंह नै हुन्। उनले आफूलाई राजा धिराज समेत घोषणा गरेका थिए। यिनैको शासनकालमा दोलखा राज्यको नाम राखिएको थियो। विक्रम सम्वत 1605 को माघमा उनको पनि मृत्यु भयो। त्यसपछि नारायण सिंह दोलखाको राजगद्दीमा बसे। नारायण सिंह राजा भए तापनि त्यसबेला जयनारायणले शासन चलाएका थिए। पछि विक्रम सम्वत 1642 भीष्मदेव दोलखाका राजा भए। दोलखा तथा उपत्यकाका राजाहरूबीच राम्रो सम्बन्ध भए तापनि त्यस बखतका कान्तिपुरका राजा शिवसिंहले विक्रम सम्वत 1655 ललितपुरमाथि आक्रमण गरे र त्यसलाई आफ्नो कब्जामा लिए। लगत्तै विक्रम सम्वत 1655 नै उनले स्वतन्त्र रूपमा रहेको दोलखामा ठकुराई राज प्रशासन चलाए। ठकुराईकै क्रममा दोलखाका अन्तिम ठाकुर महेन्द्र सिंहले दोलखाको कार्यभार आफ्नो उत्तराधिकारी छोरा नीलनारायण मल्ललाई सुम्पेको बेला अर्कोतिर गोर्खाका राजा पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्ने कार्यमा लागिरहेका थिए। यसरी प्राचीन कालदेखि नै दोलखा जिल्ला स्थापित महत्त्वपूर्ण राज्यको रूपमा रहेको पुष्टि हुन्छ। विक्रम सम्वत 1803 सम्ममा नुवाकोट, सिन्धुपाल्चोक, ओखलढुङ्गा र दोलखा लगायत दुधकोशी नदीसम्म पृथ्वीनारायण शाहले आफ्नो राज्यमा एकीकरण गरिसकेका थिए। जलवायु र हावापानी। भूधरातलीय विविधतासँगै यस जिल्लाको हावापानीमा पनि विविधता रहनु स्वाभाविक छ। अतः उत्तरको हिमाली खण्डमा हिमाली हावापानी पाइन्छ भने लेकाली भागमा लेकाली वा शीतोष्ण हावापानी, त्यस्तै मध्य पहाडी क्षेत्र र बेसी टारहरू अवस्थित इलाकामा ठन्डा समशीतोष्णदेखि न्यानो समशीतोष्ण हावापानी रहेको छ। जिल्लामा दक्षिण पश्चिमी मनसुनी हावाको प्रभावले साधारणतया ज्येष्ठको अन्त्यदेखि आश्विन महिनासम्म बढी वर्षा हुने गर्दछ। प्राकृतिक स्रोत र सम्पदा। भोटेकोशी र तामाकोशी। भोटेकोशीको उत्पत्ति नेपाल चीन सीमावर्ती हिमालयका उत्तरी ढालका हिमनदीहरू तथा तिब्बत क्षेत्रभित्रका उच्च पहाडहरूमा पलाएको पानीबाट भएको छ। यो भोटेकोशी नेपालभित्र पसिसकेपछि लादुक गाविसको पूर्व दक्षिणमा रहेको कालिन्चोकको पहाडबाट पूर्वतिर बग्ने तामाखोला, बिङ्गु, चिलङ्खा हुँदै तामाकोशीसँग मिसिएपछि ती सबैको संयुक्त धारलाई तामाकोशी पनि भनिन्छ। तामाकोशी पूर्वी नेपालको प्रसिद्ध कोशी नदी प्रणालीको एक प्रमुख सहायक नदी पनि हो। अतः यस जिल्लाभित्र बग्ने सम्पूर्ण खोला नालाहरूको संयुक्त मुस्लो नै तामाकोशी हो। रोल्बालिङ नदी। यो खोला तामाकोशीको एक प्रमुख सहायक नदी हो। यसको उत्पत्ति टासी लाप्चा भन्ज्याङको पश्चिमी ढालबाट बगेको पानी तथा रोल्बालिङ हिमालका पूर्वी टाकुराहरूका हिमनदी पग्लेर बनेको पानीबाट भएको छ। यो खोला पूर्वबाट फेदिङ, निभारे आदि रोल्बालिङ उपत्यकाका गाउँहरू हुँदै पश्चिममा सिमी गाउँ नजिकै तामाकोशीमा मिसिन्छ।
यही खोलामा रोल्बालिङ हिमालका दक्षिणी ढालको हिम नदीहरू पग्लेर बग्ने पानी समेत मिसिन्छ। यो खोला उच्च भागबाट गहिरो खोचुँदै वेगले बगेको हुनाले यसको प्रवाहबाट निस्केको आवाज रोल्बालिङ उपत्यकाभरि गुन्जिरहन्छ। खिम्ती खोला रोल्बालिङको दक्षिणी श्रृङ्खलामा रहेका 5 पोखरी, जटापोखरी आदिबाट उत्पत्ति भई बराम्जी, सिरानचोक डाँडाहरूको बीचबाट लुम्सा, पाङ्लेमा, गर्ज्याङ, खिम्ती बेसी हुँदै दक्षिण बग्ने खिम्ती खोला पनि तामाकोसीको एक प्रमुख सहायक हो। यो खोलाले जिल्लाको दक्षिणी तथा मध्य भेगको पूर्वी सिमानाको काम गरेको छ। यो खोलाको मध्य भागको पूर्वी किनारमा रामेछापको ठोसे बजार रहेको छ, जहाँ एक महत्त्वपूर्ण ऐतिहासिक फलाम खानी पनि रहेको थियो। खिम्ती जलविद्युत परियोजनाबाट 60 मेगावाट विद्युत उत्पादन गरिएको छ। चरिकोट बजार डाँडाको थाप्लोमा रहेको चरिकोट बजार यस जिल्लाको प्रमुख केन्द्र तथा सदरमुकाम समेत हो। बजारबाट सैलुङ डाँडा, कालिन्चोक र गौरीशङ्कर हिमाल आदिका मनोरम दृश्य देख्न सकिने भएकोले यो एक प्रमुख पर्यटकीय केन्द्र समेत बनेको छ। एक किम्वदन्ती अनुसार अहिले एउटा लामा यही स्थित गुम्बाभित्र पसेर कैयौँ वर्षसम्म त्यहीँ रहँदा ती लामाको दारी जुङ्गा बढेर यति लामो भएछ कि उनको दाह्रीको गुजुल्टोमा चराले गुड नै लगाएछन्। यही रीतले उनको दारीमा गुड लगाउँदै गएपछि ती लामाको सम्झना स्वरूप यस ठाउँलाई चरिकोटको नाम दिएर उक्त गुम्बालाई चरिकोट गुम्बा भनिएको हो। राजधानी काठमाडौँदेखि 140 किलोमिटर उत्तर पूर्वमा यो बजार अवस्थित छ। दोलखा बजार दोलखा जिल्लाको ऐतिहासिक पुरातात्विक सम्पदाहरूले भरिपूर्ण धार्मिक महत्त्व बोकेको बजार हो। सदरमुकाम चरिकोट बजारदेखि 5 किलोमिटर उत्तर पूर्वतर्फ भीमेश्वर नगरपालिका वडा नम्बर 2, 3 र 4मा फैलिएको यो बजार पहिलेको जिल्ला सदरमुकाम समेत हो। प्रख्यात ऐतिहासिक एवं धार्मिक आस्थाका प्रतीक भीमेश्वर महादेवको मन्दिरले मात्र नभई त्रिपुरा सुन्दरी, बालकुमारी, पशुपति, नारायण, गणेश लगायत विभिन्न देवदेवताहरू यही बजारमा रहेकाले पनि यसको महत्त्व झल्किन्छ। उत्तरी क्षेत्रका 21वटा गाविसहरूको मुख्य व्यापारिक केन्द्र रहेको यो बजारमा पौराणिक कालमा 5 पाण्डवहरू गुप्तवास बसेको भन्ने जनविश्वास छ। दोलखा बजारवासीहरूले प्राय नेवार समुदायका भए पनि नेवार भाषासँग यिनीहरूको भाषा एकदम फरक भेटिन्छ। किम्वदन्ती अनुसार भाषाबाट शत्रुले भेद पाई आक्रमण गर्न नसकुन् भन्ने हेतुले गोप्य भाषाको रूपमा दोलखे भाषाको विकास भएको हो भन्ने एक थरीको भनाइ छ भने अर्को थरीको पाण्डवहरूले यही गुप्तवास बस्दा प्रयोग गरिएको यो गोप्य भाषा नै दोलखे भाषा हो भन्ने भनाइरहेको छ। दोलखा भीमेश्वर अर्थात् भीमसेन दोलखा बजारको पूर्वी दिशाको सबैभन्दा माथिल्लो भागमा आधा खप्पर नभएका भीमेश्वर छन्। यिनको प्रसिद्धि नेपालको अरू भागमा फैलिए तापनि विशेष रूपले दोलखावासीहरू भीमेश्वरलाई दोलखाधिपति नै मान्दछन्। एक किम्वदन्ती अनुसार उहिले 12 जना ढाक्रेहरू भीमेश्वर रहेको ठाउँमा बास बस्न पुगेछन्। ढिँडो पकाउनका लागि चुलो बनाउँदा सबैले 3वटा ढुङ्गा ल्याएछन्, तर एउटा ढाक्रेले 2वटा मात्रै ल्याएर एउटा चाहिँ भीमेश्वरलाई ढुङ्गा बनाएछ। ढिँडो पकाउन लाग्दा सबैतिर पाक्दो रहेछ, तर सो ढुङ्गा गाडिएको पट्टी काँचै रहँदा र अर्कोतिर सार्दा पनि फेरि काँचोको काँचै हुँदा रिसले चुर भएको ढाक्रेले गाडेको ढुङ्गामा बेसरी पन्युले हानेछ। पन्युको धारको चोट पर्दा ढुङ्गाको दाहिने भागको एक टुक्रा फुटेछ र फुटेको भागबाट रगत र दुध बग्न थालेछ। ढाक्रेले यो दृश्य देखेपछि भगवान सम्झी सबै साथीहरूलाई बोलाएछ। हुन पनि मूर्तिको दायाँ भागमा एक चोक्टा भाग नभएकोले अझैसम्म विश्वास सबैलाई दिलाएको छ। यस्तो किसिमको कार्य भएपछि अवश्य पनि आपत्ति आइपर्ला भन्ने ठानेर प्रायश्चितको लागि 12 जवान ढाक्रेहरू मिलेर बडा दशैंको अष्टमीको दिनमा 12वटा बोकाले कालरात्रि गर्ने भाकल गरेछन्।
यस अनुसार हालसम्म पनि चाँगु बिगु भन्ने स्थानबाट महाअष्टमीका दिन 12 बोकाहरू ल्याई कालोरात्रि पूजा गर्ने चलन छ। जबसम्म त्यहाँ पूजा हुँदैन तबसम्म त्यस भेगका जनताहरूको अष्टमी पूजा चल्दैन। छाना नभएको एकतले खुला मन्दिरमा शिवलिङ्गका आकारको मूर्ति छ। भीमेश्वर रहेको स्थानको मुनितिर कुण्ड छ भन्ने भनाइ सुनिन्छ। भीमेश्वरको मूर्तिबाट पसिना निस्केमा मुलुकमा सङ्कट आउनु पूर्वको सङ्केत हो भन्ने विश्वास सबैमा छ। हातैले छोडाएको चामलले महादेव भीमेश्वरको पूजा गर्ने चलन छ। भीमेश्वरले विभिन्न समयमा विभिन्न रूप लिएर कहिले महादेव बन्छन् त कहिले भगवती र भीमसेन। मूर्तिको पछाडि ठुलो काठको खम्बा गाडिएको छ जसलाई चुलका पसी भनिन्छ। भीमेश्वरले अवतार फेर्दा उडेर गएको रूप त्यही चुलका पसीको टुप्पोमा बसी हेरिरहन्छ भन्ने जनश्रुति छ। यो मन्दिरमा नित्य पूजा बाहेक भीम एकादशी, बाला चतुर्दशी, चैते दशैं, बडा दशैं आदिमा विशेष र भव्य मेला लाग्ने गर्दछ। जिरी उपत्यका बजार। सदरमुकाम चरिकोट बजारदेखि 56 किलोमिटर पूर्वमा रहेको जिरी उपत्यका नेपालको सानो स्विजरल्यान्ड भनेर पनि परिचित छ। यही परिचयबाट थाहा हुन्छ यसको सुन्दरता र गरिमा। स्थल मार्ग हुँदै सर्वोच्च शिखर सगरमाथातर्फ जानको लागि मुख्य प्रवेशद्वार पनि भएकोले यो एउटा पर्यटकीय केन्द्र हो। दोलखा जिल्लाका पूर्वी क्षेत्रहरूका साथै रामेछाप जिल्लाका पश्चिमी क्षेत्रहरू र सोलुखुम्बु जिल्ला पनि यस बजारका प्रभाव क्षेत्रहरू हुन्। जिरी बहुमुखी विकास योजनाका नाममा यहाँ सञ्चालित कार्यालयहरूले जिरी दोलखाको मात्र नभएर नेपालकै बहुमुखी विकासमा ठुलो योगदान पुर्याएको स्थान हो। कालिन्चोक भगवती। चरिकोट बजारदेखि करिब 15 किलोमिटर टाढा करिब 25 मिटर जति चौडाइ र 70 मिटर जति लामो पहाडको टाकुरामा एउटा कुण्ड छ जहाँ शिवजी, गणेश र सरस्वतीका मूर्तिहरू रहेका छन्। यसलाई नै कालिन्चोक भगवती भनिन्छ। कालिन्चोक भगवती, काभ्रेको फलाञ्चोक भगवती, काठमाडौँकी शोभा भगवती र अन्य भगवती समेत 7 दिदीबहिनी हुन् भन्ने किम्वदन्ती छ। यहाँ भगवतीको कुनै मूर्ति छैन, केवल त्रिशूल र घण्टाहरूको थुप्रो मात्र छ। यस कुण्डको पवित्र जल करिब 6 माइल टाढा दोलखा बजार स्थित भीमेश्वरको स्थानमा निस्किन्छ भन्ने विश्वास बुढापाकाहरू गर्छन्। यस टाकुरामा पुग्नुभन्दा अगाडि बीच बाटोमा एउटा ठुलो ढुङ्गाको च्यापबाट छिर्नु पर्दछ। यसलाई धर्मढोका पनि भनिन्छ। यस ढोकाबाट केवल धर्मात्मा मानिस मात्र छिर्न सक्छन् भन्ने विश्वास छ। देवदेवताको पुण्यभूमि यस टाकुरामा पूर्वतर्फ र पश्चिमतर्फ 2 बाटोबाट पुग्न सकिन्छ। लामा बगर। जिल्लाको सदरमुकामबाट करिब 51 किलोमिटर उत्तरी गौरीशङ्कर हिमालको फेदीमा लामा बगर छ। यो स्थान भोटेकोसीको तीरमा चीनको तिब्बत सीमा नजिक रहेको छ। यस स्थानमा भोटेकोसी बगर साँगुरिएर एउटा लामो बगर भएबाट उक्त ठाउँको नाम लामा बगर रहन गएको हो। लामा बगर पुग्नै लाग्दा लगभग 60 मिटरबाट झरेको भोटेकोसीको दृश्य अत्यन्त रमणीय देखिन्छ। जटापोखरी। दोलखा जिल्ला र रामेछाप जिल्लाको दोसाँधमा अति रमणीय र शान्त जटापोखरी श्यामा गाविस एक अन्तर्गत पर्दछ। हिमालयको काखमा रहेको यो पोखरी र त्यहाँबाट देखिने अन्य प्राकृतिक सौन्दर्यले सबैको मनलाई लट्ठ्याइदिन्छ। यस ठाउँलाई भक्तजनहरू साक्षात् गौरीशङ्करको वासस्थान हो भनेर विश्वास गर्दछन्। गौरीशङ्कर हिमाल। दोलखा जिल्लाको उत्तरी सिमानामा रहेको रोल्बालिङ हिमालय श्रृङ्खलाको यो उच्च टाकुरा हो। नेपालको उल्लेखनीय पर्वत श्रृङ्खलाहरूमध्येको यो हिमाल 2 भागमा फाटेको यसको चुचुरोको एक भागलाई गौरी र अर्को भागलाई पर्वता भनिए तापनि संयुक्त रूपमा गौरीशङ्करको नामले नै परिचित यो चुचुरोको उचाइ 7134 मिटर रहेको छ। भगवान शङ्करले मर्त्यलोकमा आफ्नो सम्पूर्ण लीलाहरू सिद्धाएपछि हिमालमा गई आफूलाई अमरशिलामा परिणत गरेको ठाउँ भएकोले
उनकै सम्झनामा यस चुचुरोको नाम गौरी शङ्कर हिमाल रहन पुगेको हो भन्ने किम्बदन्ती छ। सैलुङ डाँडा सदरमुकाम चरिकोटबाट करिब 20 किलोमिटर दक्षिणमा सैलुङ्गेश्वर गाविस अन्तर्गतको यो डाँडामा सैलुङ्गेश्वर महादेवको प्रसिद्ध धार्मिक स्थल समेत रहेको छ। साना ठुला गरेर 100वटा थुम्काहरू रहेको यो क्षेत्रलाई सैलुङ भनिएको भनाइ छ। टसी गुम्बा सदरमुकाम चरिकोटबाट करिब 42 किलोमिटर उत्तर बेगु गाविस 8मा पर्ने यो गुम्बा यस जिल्लाकै एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। विक्रम सम्वत 1990तिर डुम्पा रिम्पोछेद्वारा स्थापित गरिएको भनिने यो गुम्बा अवस्थित स्थान समथर र मनोरम छ। गुम्बामा हाल 60 जना आनी रहेका छन्। आनी मतलब महिला भिक्षुणी रहेका छन्। देउलाङ्गेश्वर महादेव ओराङ र लामाबागर गाविसको सिमानामा रहेको यो महादेव मन्दिरको जिल्लाको उत्तरी क्षेत्रको प्रसिद्ध तीर्थस्थल हो। श्री स्वस्थानी पूर्णिमाका दिन ठुलो मेला लाग्ने यस मन्दिरमा सत्ययुगमा भगवान महादेवले सत्यदेवीलाई जोगीको भेषमा विवाह गरी ल्याउँदा यही मन्दिरसँगै रहेको कुटीमा राखेको र सत्यदेवीले बिलौना गर्दा खरले छापेको सो कुटीको भित्ता च्याती हिमालय पर्वतको दर्शन गराएको भन्ने किम्बदन्ती पाइन्छ। चोछो रोल्पा हिमताल गौरीशङ्कर गाविस 9 रोल्पालिङ उपत्यकामा रहेको चोछो रोल्पा हिमताल नेपालकै सबैभन्दा ठुलो हिमताल हो। यो तालको उत्पत्ति करिब 50 वर्ष अगाडि मात्र भएको अनुमान छ। सन् 1963मा यो ताल 0.23 वर्ग किलोमिटर क्षेत्रफलमा रहेकोमा सन् 1997मा लिइएको भू उपग्रहीय नक्सा अनुसार 1.65 वर्ग किलोमिटरसम्म फैलिएको छ। 135 मिटर गहिरो यो हिमतालमा 10 करोड घनमिटर पानी रहेको अनुमान छ। बौलाहा पोखरी आलम्पु गाविस 9मा रहेको आमा बाभारे पर्वतको थोरै तलतिर वरिपरि कडा चट्टानको आडमा फैलिरहेको बहुला पोखरीको लम्बाइ 300 मिटर र चौडाइ 200 मिटर रहेको छ भने गहिराई यकिन हुन सकेको छैन। मुलुककै सबैभन्दा गुणस्तरयुक्त स्लेट खानीले प्रसिद्ध आलम्पु गाविस यस पोखरीको माध्यमले पनि परिचित छ। बैदिङ गाउँ गौरीशङ्कर गाविस 1मा पर्ने बैदिङ गाउँलाई हिम मजदुरको गाउँ भन्ने गरिन्छ। यस गाउँका 29 जना भन्दा बढी व्यक्तिले सगरमाथाको आरोहण गरिसकेका छन्। हालसम्म 180 सगरमाथा आरोहण गर्ने सफल नेपाली मध्ये बैदिङवासीले मात्र 70 पटक भन्दा बढी आरोहण गरिसकेका छन्। जनता र संस्कृति यस जिल्लामा 40 भन्दा बढी जात जाति, 10 भन्दा बढी धर्म र संस्कृति, 24 भन्दा बढी भाषा भाषीका जनताको बहुपहिचानयुक्त बसोबास भए पनि प्रमुख रूपमा क्रमशः क्षेत्री, तामाङ, नेवार, ब्राह्मण, पहाड, थामी जाति भाषा धर्मका मानिसहरूको बाहुल्यता रहेको छ। त्यसै गरी शेर्पा, कामी, जिरेल, दमाई, सार्की, मगर, घरती, सुनवार, दशनामी, सन्यासी, गुरुङ आदि आफ्नै मौलिक परम्परा, संस्कृति र जीवनशैली भएका जात जातिहरू पनि यहाँ बसोबास गर्दछन्। मुलुकभरिमा थामी र जिरेल जातिको सबैभन्दा बढी बसोबास यस जिल्लामा रहेको छ र यिनैको बारेमा यहाँ छोटो चर्चा गरौँ। दोलखा जिल्लाको जिरी र जुङ्गु गाउँमा मुख्य बसोबास भएको जिरेल जाति केही मात्रामा रामेछाप जिल्लामा पनि पाइन्छन्। यिनीहरूको छुट्टै भाषा छ जुन तिब्बत बर्मेली समुदायमा पर्दछ। कृषिलाई जीविकाको मुख्य आधार बनाएका जिरेलहरूले सरकारी सेवा, व्यापार र घरेलु उद्योगलाई समेत अपनाएका छन्। यो जाति आफूलाई जिर्पा भन्न रुचाउँछन्। यिनीहरूको धर्मगुरु वा पुरोहित लामा तथा झाँक्रीलाई पोम्बा वा फोम्बा भनिन्छ। जिरेलहरू कोदो रोपाइँ गर्दा गहुँको सातुलाई छ्याङले भिजाएर बनाएको डल्लो पाल्दो खाएर त्यसैको रमरममा नाचगान गर्ने कार्य यिनीहरूको मौलिक पक्ष मानिन्छ। दर्शकवृन्द, आज हामीले तपाईलाई यस भिडियोमा दोलखा जिल्लाको परिचय, ऐतिहासिक पृष्ठभूमि, नामाङ्करण, प्रमुख पर्यटक स्थल, प्राकृतिक स्रोत, जनता र संस्कृतिका बारेमा जानकारी दियौँ।
भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।